आज म त्रिभुवन ढकाल तपाईहरु समक्ष कक्षा 11 मा पढ्ने नेपाली पाठ्यक्रमको एउटा विषय लिएर आएको छु र यसमा विशेष गरेर कक्षा 11 को यस पाठ्यपुस्तकमा अथवा एकाङ्की संग्रह भन्ने पुस्तकमा भएको एउटा विषय। यसबाट तपाईं दुईटा विषय पढ्नुपर्छ र एउटा त हो तपाईले पढ्नुपर्ने एकाङ्की नाटक छोटो चर्चा। एकाङ्की नाटक छोटो चर्चा यही लिएर तपाईं समक्ष आएको छु र एकाङ्की नाटक के हो भन्ने कुरा बुझ्नुको लागि पहिला नाटकको कुरा गरौँ। नाटक भनेको मानिसहरूले नक्कल गर्नु, स्वाङ गर्नु, ढर्रा पार्नु, अर्का मान्छेले गरेको कुरालाई आफूले इमिटेट गरेर सिकेर त्यो आफूले प्रस्तुत गर्नुलाई नाटक गर्नु भन्छ। अथवा नाटक गर्नु भनेको अर्काले गरेको कुराहरूलाई आफूले जस्ताको तस्तै प्रस्तुत गर्न खोज्नुलाई नाटक भनिन्छ। र यो नाटक एउटा एकाङ्की हुन्छ, एउटा पूर्णाङ्की। पूर्णाङ्की नाटक भनेको धेरै अङ्क भएको नाटक, अलि ठुलो नाटक, सम्पूर्ण एउटा यस्तो डल्लै किताबै नाटकको किताब हुन जान्छ। त्यो भयो पूर्णाङ्की नाटक। विभिन्न दृश्य हुन्छ त्यसमा, विभिन्न दृश्यमा ठाउँको दृश्यहरू देखाइएको हुन्छ। एकपल्ट नाटक देखाउँदै जाइन्छ मञ्चमा, फेरि पर्दा खस्छ अनि फेरि अर्को दृश्य मञ्चमा देखाइन्छ अनि पर्दा खोलेर फेरि नाटक देखाइन्छ, फेरि पर्दा खस्छ अनि फेरि पर्दा खसेर बन्द, फेरि अर्को दृश्य देखाइन्छ। विभिन्न दृश्यमा देखाइने नाटकलाई पूर्णाङ्की नाटक भनिन्छ। समय पनि विभिन्न समयमा अथवा एउटै समयलाई नगरेर विभिन्न समयको क्रमबद्धता पनि हुनसक्छ पूर्णाङ्की नाटकमा। त्यसमा धेरै पात्र हुन सक्छन् पूर्णाङ्की नाटकमा। तर एकाङ्की नाटकमा एउटै अङ्क हुन्छ, दृश्य पनि एउटै हुन्छ, समय पनि एउटै समयमा देखाइन्छ, छोटो हुन्छ र कम्ती पात्रहरूले यस नाटकलाई मञ्चन गर्छन् अथवा व्यक्त गर्छन्। त्यही एकाङ्की नाटकको छोटो चर्चा तपाईहरु समक्ष म प्रस्तुत गर्न गइरहेको छु। अब तपाईको पाठ्यपुस्तकमा भएको जुन कुरा छ त्यसलाई मैले अलिकति छोटकरीमा आफूले यहाँनिर तपाईहरुकोलाई सजिलो होस्, बुझ्न सजिलो होस् भनेर मैले प्रस्तुत गर्ने कोसिस गरेको छु। अब हेर्नुहोस् एकाङ्की नाटक छोटो चर्चा। र अब हेर्नुहोस् एकाङ्की नाटक छोटो चर्चा। एउटै अङ्कमा समाप्त हुने नाटकलाई एकाङ्की नाटक भनिन्छ। एउटै अङ्कमा, एउटै अङ्क भनेको एउटै नम्बरमा, विभिन्न प्रकारको अङ्क हुँदैन यसमा। र संस्कृत नाटकमा अङ्क मात्र हुन्छन् तर त्यसमा विभिन्न दृश्यहरू हुँदैनन्। हामी यहाँ नेपाली नाटकको कुरा गर्न खोज्दैछौँ। र पाश्चात्य नाटकमा पनि एउटै अङ्कमा पनि अनेक दृश्यहरू हुन सक्छन्। तर हाम्रो नेपाली नाटकको कुरा यहाँ पढ्न गइराखेको छु। अर्थात् नाट्य सिद्धान्त अनुसार एकाङ्की नाटक एउटै अङ्कमा एउटै दृश्य वा अनेक दृश्य दुवै थरीका हुन सक्छन् भनेर भनिएको छ। एउटै अङ्कमा अनि एउटै दृश्य अथवा अनेक दृश्य हुन सक्छन् तर अङ्क एउटै हुन्छ, एउटै समयमा देखाउनु पर्ने हुन्छ। यस विषयमा हाम्रा नाटक सम्राट त्रिरत्न मध्येका एकजना नाटक सम्राट बालकृष्ण सम भन्छन्, एउटै विषय, एउटै समय र एउटै दृश्य हुन आवश्यक छ भन्छन्। भनेको एकाङ्की नाटकमा एउटै विषय हुनु पर्यो, त्यसमा विभिन्न विषयहरू थपिनु भएन, एउटै समयमा देखाइनु पर्यो। एउटै समय भने त्यो नाटकको दृश्य चाहिँ बिहानको छ भने त्यो बिहानै नाटक सकिनुपर्ने हुन्छ। बिहानको दृश्य, त्यहाँदेखि फेरि भोलिको दृश्य, पर्सिको दृश्य अथवा फेरि बेलुकाको दृश्य थप्नु मिल्दैन। अनि एउटै अङ्कमा हुनुपर्ने हुन्छ। विभिन्न अङ्कहरू, विभिन्न दृश्यहरू हुनु हुँदैन भन्छन् बालकृष्ण सम। उनी अझै भन्छन् एकाङ्की नाटक घोड दौडको एउटा दौड जस्तो हो भने। घोड दौड, जब घोडालाई को दौड हुन्छ त्यो दौडमा विश्राम बिचमा हुँदैन। पर गएर आधी बाटोमा गएर त्यो घोडालाई पानी सानी दिएर फेरि उसले दौड गर्ने त्यस्तो हुँदैन, विश्राम हुँदैन। त्यस्तै एकाङ्की नाटक पनि पढ्न थालेपछि अथवा त्यो एकाङ्की नाटक प्रस्तुत गर्न थालेपछि, मञ्चन गर्न थालेपछि विश्राम नगरिकन त्यो नाटक सकिनुपर्ने हुन्छ। दर्शकहरू सासको गति रोकेर भने जस्तो, आँखा झिमझिम नगरिकन भनेको जस्तो दौडको बिचमा कहीँ पनि त्यो नाटक देखाउने दौड जुन छ त्यसको बिचमा कहीँ पनि कुनै प्रकारको रुकावट हुनु हुँदैन। मस्तिष्कलाई एकदम एकहोरो बनाएर, एकाग्रचित्त बनाएर जबसम्म त्यो नाटक सकिँदैन तबसम्म मानिसहरू मन बाँधेर बस्ने खालको हुनुपर्ने हुन्छ एकाङ्की नाटक।
जसरी घोडदौड सुरु भएपछि एकदमै दौड हुन्छ मान्छेले झिमिक्क नगरिकन दौड सकिन्छ अनि मात्रै त्यस दौडको विषयमा मान्छे कुरा गर्न थाल्छन्। एकाङ्की नाटक पनि सुरु भएपछि मान्छे झिमिक्कै नगरिकन मस्त भएर एकाग्रचित्त भएर त्यो नाटक हेर्छन् र हेरेर उनीहरूले त्यसको जुन रस उपभोग गर्छन् अथवा सन्देश लिन्छन्। यस्तो हुनुपर्छ एकाङ्की नाटक भनेर बालकृष्ण सम भन्छन्। यो एकाङ्की नाटकको रस बेग्लै छ जुन एकाग्रचित्तले मात्रै यसलाई लिन सकिन्छ, पिउन सकिन्छ। भनेको एकाङ्की नाटक हेर्दाखेरि एकाग्र भएन भने त्यसको सन्देश लिन सकिँदैन। अब हुन त नाटक सम्बन्धी धेरै कुराहरू छन्, धेरै मान्छेले धेरै विषयका कुराहरू गरेका छन्, तर जे भए पनि यो नाटक एकाङ्की नाटक भनेको एउटा श्रव्य काव्य पनि हो, सुनेर पनि यसको आनन्द लिन सकिन्छ र यो दृश्य काव्य पनि हो, हेरेर पनि यसको आनन्द लिन सकिन्छ। एकाङ्कीमा धेरै दृश्य हुनसाथ त्यसलाई एकाङ्की भन्न मिल्दैन, त्यो पूर्णाङ्की हुन्छ। जस्तै तपाईँहरूले कक्षा 10 मा पढे मन भन्ने एउटा एकाङ्की पढ्नुभएको थियो। अब छोटो हुन्छ, यो एउटा कथाको एउटा सानो पाठ कथा जस्तै हुन्छ। यो एकाङ्की नाटकको सिवाना खुट्याउन गाह्रो पर्छ र समय र कार्यको एकता अब एकाङ्कीबाट हटिसकेको छ भन्छन् उनी। अनि अझै भन्छन् कृष्णचन्द्र सिंह प्रधानले पनि एकाङ्की शब्दले नै एक अङ्कमा समाप्त हुनुपर्छ भनेका छन्। भनेको बालकृष्ण समको जुन विचार छ त्यसैलाई कृष्णचन्द्र सिंह प्रधानले पनि भनेका छन्, एकाङ्की शब्दले नै एउटै अङ्कमा समाप्त हुनुपर्छ भन्न खोजेका छन्। एउटै विषय, एउटै समय, एउटै अङ्कमा अनि एउटै दृश्यमा देखाउने नाटकलाई एकाङ्की नाटक भनिन्छ। याद गर्नुहोस्, एकाङ्की नाटक भनेको के हो भन्दाखेरि समय पनि एउटै हुनु पर्यो, समयको अन्तराल बेसी हुनु भएन, अनि समय एउटै, विषय पनि एउटै विषयमा, अङ्क पनि एउटै हुनु पर्यो, अनि दृश्य पनि एउटै हुनु पर्यो। यस्तो नाटकलाई एकाङ्की भनिन्छ। भने यदि एउटै विषयमा पनि अनेक खालका समय, धेरै समय, आज भोलि पर्सि 2-3 दिनको समय त्यसमा देखाइएको छ अरे, अङ्क पनि अनेक छन् भने त्यसलाई एकाङ्की भन्न मिल्दैन, त्यसलाई पूर्णाङ्की नाटक भन्नुपर्ने हुन्छ। नाटक दुई खालका, एउटा एकाङ्की नाटक, एउटा पूर्णाङ्की नाटक। अब आधुनिक एकाङ्की नाटकको जन्म कसरी भयो हेर्नुहोस्। 1905 सालमा लन्डनको वेस्ट एन्ड थिएटर भन्ने एउटा थिएटरमा चाहिँ डब्लु ज्याकोब भन्ने मान्छेले नाटक देखाउने भएका थिए। दर्शकहरू नाटक सुरु हुनुभन्दा अलिक अगाडि आएर बसेका थिए। सबै दर्शक आइपुगेका थिएनन्, यसैले गर्दा अरू दर्शकलाई पर्खिनु पर्दा यी पहिला आउने दर्शकलाई अल्छी लाग्छ होला भनेर उनीहरूलाई मनोरञ्जन दिनको लागि एउटा पट उन्नायक नेपालीमा भनिन्छ, कर्टन रेजर भनेर अथवा मंकी पज पनि भनिन्छ, छोटो एउटा लघु नाटक जस्तो देखाइदिएका थिए उनले। ती पहिला आउने दर्शकलाई आनन्द दिनको लागि, उनीहरूलाई भुल्याउनको लागि। अनि जब मूल नाटक सुरु भएपछि ती पहिलाका दर्शकहरूले मूल नाटक नहेरिकन फटाफटी फर्किन थाले। अनि त्यो देखेर त्यहाँ के भयो भने, हुन त त्यो दिन त त्यो कुरा बहिष्कार गरियो, तर पछि गएर के थाहा पाए भने डब्लु ज्याकोबले जुन पहिला पट उन्नायक अथवा कर्टन रेजर अथवा मंकी प भनेर छोटो नाटक देखाएका थिए 1905 मा, त्यो नाटकले मानिसहरू धेरै प्रभावित भएर त्यही नाटक हेरेर मूल नाटक नहेरी फर्केछन्। यसैले गर्दा नाटक त छोटो हुनुपर्ने रहेछ, एउटै अङ्कमा, एउटै दृश्यमा, एउटै समयमा प्रस्तुत गर्ने खालको हुनुपर्ने रहेछ, छरितो र मिठो हुनुपर्ने रहेछ भन्ने कुरा ज्ञान भयो। त्यहाँदेखि उता त्यस्तै नाटक देखाउन थालियो। यसरी नै एकाङ्की नाटकको जन्म भयो। अब एकाङ्की नाटकका तत्त्वहरूको कुरा गर्नुपर्दा के कुरा चाहिँ हुनुपर्छ एकाङ्की नाटकमा भन्यो भने विद्वानहरूको विभिन्न मत छ। तर पनि पूर्वीय हाम्रो भारत देश आदि तिर चाहिँ एकाङ्की नाटक चाहिँ कथावस्तु हुनुपर्छ, एउटा मूल कथा त हुनै पर्ने हुन्छ नाटकमा। त्यसमा नेता हुनुपर्ने हुन्छ, अनि रस हुनुपर्ने हुन्छ। नेता भनेको अभिनय गर्ने पात्रहरू हो, रस भनेको त्यसमा मिठास हुनुपर्ने हुन्छ, केही सन्देश हुनुपर्ने हुन्छ, अभिनय गर्नुपर्ने हुन्छ। नाटकको मुटु भने पनि हुन्छ अभिनय बिनाको नाटक लाई त्यसको रस आनन्द प्राप्त गर्न सकिँदैन। अनि त्यसको वृत्ति हुनुपर्ने हुन्छ, भाषा शैली उद्देश्य आदिको कुरा गरिएको।
अनि पाश्चात्य नाट्य शैलीमा पनि कथावस्तुकै कुरा गरेका छन्, पात्र पात्रका कुरा गरेका छन् यहाँ नेता। अनि यता संवाद हुनुपर्छ भनेका छन्। संवाद भनेको यहाँनिर संवाद बिनाको नाटक हुँदैन, डायलग हुनुपर्ने हुन्छ, देश काल र वातावरण अनुसारको नाटक हुनुपर्ने हुन्छ। अनि यो देश काल र वातावरण मिलेको हुनुपर्ने हुन्छ। अनि शैली हुनुपर्ने हुन्छ, नाटकमा उद्देश्य पनि हुनुपर्ने हुन्छ भन्छन् पाश्चात्य नाट्य सिद्धान्तहरू भनेको। भारतीय के अरे युरोपेली नाट्य सिद्धान्तको कुरा गरेको हो यो भने, यो चाहिँ पूर्वीय नाट्य सिद्धान्त भनेको पूर्वका देशहरू, भारत आदि देशहरूमा हाम्रो नाट्य सिद्धान्तमा, नेपाली नाट्य सिद्धान्तमा, हिन्दी नाट्य सिद्धान्तमा यी कुराहरू हुनुपर्छ भनिएको छ। हाराहारी दुईटा मिल्दाजुल्दा नै छन्। अझै हिन्दी साहित्यमा कथावस्तु भनेको मूल नाटकको एउटा कथा हुन्छ, पात्र हुन्छन्, संवाद भनेको डायलग हुन्छ, वातावरण भनेको त्यो कुन वातावरणमा देखाइन्छ त्यो वातावरण हुनुपर्ने हुन्छ, भाषा शैली अनि उद्देश्य, अन्तर्द्वन्द्व, सङ्कलनत्रय आदि हुनुपर्छ भन्न खोजेको छ। र नेपालीमा पनि यही कुराहरू यहाँनिर समावेश गरिएको छ। कथानक, पात्र वातावरण, संवाद र भाषा शैली। यो भाषा शैलीभित्र यी धेरै कुराहरू यहीँभित्र नै पर्छ। र यसरी नेपाली नाटकको तत्त्व, हिन्दी नाटकको तत्त्व, पूर्वीय नाटकको तत्त्व र पाश्चात्य नाटकको तत्त्वहरू यहाँ प्रश्न पार्न खोजिएको छ। अब कथावस्तु, हामीले यहाँ माथि नाटकका तत्त्वहरूमा कथावस्तुको कुरा गऱ्यौँ। कथावस्तु भनेको नाटकको मूल घटनाहरूको क्रमबद्ध रचना हो। यो जुन नाटकमा देखाइने घटनाहरू छ त्यसलाई मिलाएर लेखेको जुन एउटा गद्य पाठ छ त्यसलाई कथावस्तु भनिन्छ। मूल त्यहाँदेखि कथावस्तुलाई पनि यहाँ 3 चरणमा बाँडेका छन्। एउटा आरम्भ हुनुपर्ने हुन्छ भनेको कथावस्तुको सुरु, त्यहाँदेखि कथावस्तुको विकास भएर गएको हुन्छ, बिचमा मूल विषय, अनि त्यहाँदेखि अन्त भएको हुन्छ अथवा चरमोत्कर्ष भनेर भनिन्छ। यसलाई 4 भागमा पनि बाँडेका छन् कतिजना विद्वानहरूले। यो आरम्भलाई पृष्ठभूमि भनेका छन्, कार्य व्यापार भनेर भनेका छन् विकासलाई, अनि चरमोत्कर्षलाई अन्त भनेका छन्, अनि परिणति भन्छ। परिणति भनेको एकाङ्कीको 100% पूर्णता प्राप्त गर्नको लागि दिएको जुन कुरा छ त्यसलाई परिणति भन्छ। 4 खण्डमा विभाजित गरेका छन् कथावस्तुलाई। पात्र भन्यो भने एकाङ्कीमा प्राय 4, 5 जना, 6 जना, 7 जना पात्रहरू भए हुन्छ भनिएको छ। र ती पात्रको जुन संवाद गर्ने जुन तरिका छ, डायलग प्रस्तुत गर्ने तरिका छ, त्यो कलात्मक हुनुपर्ने हुन्छ। अनि संवादको कुरा गर्नुपर्दा संवाद नाटकको महत्त्वपूर्ण भाग हो। यसले महत्त्वपूर्ण स्थान ओगटेको छ। कथावस्तुलाई गतिशील दिनको लागि, त्यसलाई अघि बढाएर लानको लागि पात्रहरूको जुन संवाद छ त्यो संवाद चाहिँ एकदमै कलात्मक हुनुपर्छ। अनि एकाङ्की को मिठास पनि यो संवादबाटै बुझ्न सकिन्छ। खिरिलो खालको हुनुपर्ने हुन्छ, भावपूर्ण खालको हुनुपर्ने हुन्छ, अनि साङ्केतिक हुनुपर्ने हुन्छ। वातावरणको कुरा गर्नुपर्दाखेरि एकाङ्कीमा वातावरण एकदमै अनिवार्य वस्तु हो। अनि प्रारम्भदेखि लिएर अन्तसम्म, परिणतिसम्म नै त्यो वातावरण एकै खालको हुनुपर्ने हुन्छ एकाङ्कीमा। पूर्णाङ्कीमा नहुन सक्छ, तर एकाङ्कीमा एकै खालको हुनुपर्ने हुन्छ। संवाद, वेशभूषा, हावभाव, दृश्य विज्ञान आदि सबै वातावरणमा पर्छ। यी वातावरण एकदमै ठिक छ भने मान्छेहरू नाटक पनि मस्त भएर हेर्छन्। भाषा शैली एकदमै नाटकीय भाषा शैली हुनुपर्ने हुन्छ। अनि तनावयुक्त भाषा शैली हुनुहुन्छ। भाषा शैली यस्तो हुनुपर्ने हुन्छ जुन भाषा शैलीमा मान्छेहरू, दर्शकहरू आकृष्ट हुन्, आकर्षित हुन्, अनि हेरै हुन्। बालकृष्ण समले भनेको जस्तो घोडदौड जस्तै हो यो। त्यो घोडदौडमा मानिसहरूलाई आकृष्ट गर्नको लागि, आकर्षित गर्नको लागि घोडाको जुन दौड छ त्यो चाहिँ एकदमै राम्रो हुनुपर्ने हुन्छ। त्यस्तै भाषा शैली पनि मिठो हुनुपर्ने हुन्छ। अन्तर्द्वन्द्व हुनु पर्यो। भाषा शैली, संवाद आदि हुँदै गर्दाखेरि मानिसहरूको हृदयमा उथुलपुथुल हुनुपर्ने हुन्छ। उद्वेदित भनेको मानिसको हृदयलाई खोदल्ने खालको हुनुपर्ने हुन्छ। अब के हुन्छ होला भनेर मानिसहरूको भावना, त्यसरी मानिसको विचारभित्र विचारलाई खोदल्दै जानुपर्ने हुन्छ। कुनै सिरियल हेर्दाखेरि अब आज हुँदै सिरियल सकिन्छ र भोलि के हुन्छ होला भनेर भोलि एकदम समयमा हेर्न थालेको जस्तो नाटक पनि त्यो मान्छेको हृदयलाई खोदल्न सक्ने। अन्तर्द्वन्द्व भनेको मान्छेको मनभित्र चाहिँ द्वन्द्व भनेको एक किसिमको त्यसबाट मनलाई खोदल्ने के हुन्छ होला भन्ने खालको प्रकारको हुनु पर्यो। सङ्कलन त्रय हुनु पर्यो नाटकमा। सङ्कलन भनेको
मिलाउनु र त्रय भनेको तीनटा कुरा, त्रय सङ्कलन पनि भनिन्छ। देश काल र कार्य व्यापारलाई यहाँनिर एकदमै सङ्कलन त्रय भनिन्छ। देश भनेको देश समाज अनुसारको नाटक हुनुपर्ने हुन्छ, जहाँ जुन समाजमा रचिएको छ त्यसै समाजको हरेक अङ्गहरूलाई समावेश गरेको हुनुहुन्छ। सपोज भारतको पनि नेपाली समाजमा यो नाटक लेखियो भने त्यही नेपाली वेशभूषा खानपान आदि कुरालाई त्यहाँ समावेश गरेको हुनुपर्ने हुन्छ। काल भनेको समय हो, समयको अन्तराल नाटकमा एउटै हुनुपर्छ, एकाङ्की नाटकमा भनिएको छ। अनि कार्य व्यापारका अन्विति भनेको चाहिँ त्यसको जुन कार्य व्यापार छ, जुन त्यसको क्रमबद्धता छ, त्यसको जुन नाटक अघि बढ्दै जाँदाको जुन सुचारू रूपमा अघि बढ्ने जुन क्रम छ त्यो चाहिँ मिलेको हुनुपर्छ। यी तीनटा कुरालाई सङ्कलन त्रय भनेर भनिन्छ। यो नाटक सफल र असफल सङ्कलन त्रयमा पनि भर पर्छ। अभिनेता भनेको छ, अभिनेता भनेको अभिनेता, अभिनेत्री, पात्र, पात्रा आदि हुन्। एकाङ्कीको लाई सफल बनाउनको लागि, रङ्गमञ्चमा त्यसलाई सबैलाई आकृष्ट गर्नको लागि, आकर्षित गर्नको लागि अभिनेता अभिनेत्रीहरू को अभिनय गर्ने तरिकामा एकदमै निखारपना हुनुपर्ने हुन्छ, कलात्मक अभिनय हुनुपर्ने हुन्छ। मानिसहरूलाई एकदमै सजग बनाउने खालको, सन्देश दिने खालको, मनोरञ्जन दिने खालको अभिनय हुनुपर्ने हुन्छ। यो अभिनय नाटकको आत्मा हो भनिएको छ, आत्मा मुटु हो। अभिनय बिनाको नाटकलाई त्यो जुन अभिनयमा प्रस्तुत गर्ने अभिनेता बिनाको जुन नाटक छ त्यो नाटकलाई नाटक भन्नु मिल्दैन। अभिनेताहरूले, पात्र पात्राहरूले प्रस्तुत गर्न सक्ने खालको नाटक हुनु पर्यो। अभिनेता अभिनेत्री अथवा पात्र पात्रा नाटकको आत्मा हो भनिएको छ। उद्देश्य हुनुपर्ने हुन्छ। नाटकले पहिला नाटकले सत्यम शिवम सुन्दरम भनेको सत्य नै शिव हो, अनि शिवमै सुन्दरता छ अथवा संसार जुन छ त्यो सत्यताको उद्बोधन गराउने, सत्यतालाई मानिसहरू समक्ष देखाउने र त्यही सत्यतामा नै सुन्दरता छ भन्ने कुरा प्रस्तुत गर्नुपर्ने हुन्छ नाटकले। र नाटकले चाहिँ अन्याय अत्याचार, मान्छेलाई मनोरञ्जन दिने मात्रै होइन, यो मनोरञ्जन मात्रै नाटकको उद्देश्य होइन, तर अन्याय अत्याचारको विरोध गर्नुपर्ने हुन्छ नाटकले। अनि वसुधैव कुटुम्बकमको पाठ सिकाउनु पर्ने हुन्छ, अथवा वसुधैव कुटुम्बकम भनेको, कुटुम्ब भनेको परिवार हो, वसुधैव भनेको विश्व नै, संसार नै एउटा परिवार बराबर हो र संसारमा सबैको आदर सत्कार गर्नुपर्ने अथवा एउटै परिवार सरह बस्न सिकाउने सन्देश नाटकले दिनुपर्ने हुन्छ। अथवा आफ्नो संस्कार संस्कृति रीतिरिवाज हामीले अपनाउने अनि अर्काको संस्कार संस्कृति रीतिरिवाजलाई पनि हामीले इज्जत गर्न सिकाउनु पर्ने हुन्छ। सारा संसारका मानिसहरूलाई एकताको सूत्रमा बाँध्ने नाटक हुनुपर्ने हुन्छ भन्न खोजिएको छ। र अझै अब कुरा आयो नाटकको प्रकार। नाटक साधारणतः नाटकको विधा, नाटक विधालाई साधारणतः 3 वर्गीकरणमा 3 प्रकारले यहाँनिर बाँडिएको छ। र त्यसमा पनि यहाँनिर भनेको छ नि 3 दृष्टिकोणबाट। एउटा विषयको दृष्टिकोणले नाटकलाई ऐतिहासिक नाटक, पौराणिक नाटक, सामाजिक नाटक, राजनैतिक नाटक भनिन्छ। प्रतिपादनको दृष्टिकोणले अथवा नियमअनुसार बुझाएर खुलस्त पार्ने नाटकको आधारमा भाव प्रधान नाटक, विचार प्रधान नाटक अथवा भावनात्मक, विचारात्मक, समस्या प्रधान नाटक अथवा समस्यात्मक नाटक आदि भनिन्छ। शैलीका दृष्टिकोणले नाटक फेरि अझै अरू किसिमका नाटकहरू पनि हुन्छन्, जस्तै 4 भागमा यसलाई बाँडिएको छ। स्वप्न रूपक भनिन्छ शैलीका दृष्टिकोणले। स्वप्न भनेको कल्पना, अति कल्पनामा डुबेर लेखिएको नाटक। यहाँनिर सपना, जस्तै सपना देखेको कुरा सफल हुन पनि सक्छ, नहुन पनि सक्छ, सम्भव हुन सक्छ, असम्भव पनि हुन सक्छ। यस्तो नाटकलाई अति कल्पना भनेको कल्पनाको गहिराइमा डुबेर लेखेको एकाङ्की नाटकलाई स्वप्न रूपक भनिन्छ। रूपक भनेको नाटकै हो। प्रहसन भनेको व्यङ्ग्यात्मक नाटक, जुन व्यङ्ग्य प्रहार गरेर मानिसलाई सन्देश दिन खोजिएको छ, मनोरञ्जन दिन खोजिएको छ भने प्रहसन भयो। काव्य एकाङ्की भनेको कविता, काव्य भनेको कविता, कविताको रूपमा नाटक प्रस्तुत गरिएको छ भने त्यो काव्य नाटक भयो। अनि रूपक, रेडियो रूपक भनेको रेडियोमा संवादको माध्यमबाट प्रस्तुत गर्न लायकको नाटकलाई रेडियो रूपक भनिन्छ। फेरि यो रेडियो रूपक पनि 2 भागमा बाँडिएको छ। एउटा ध्वनि रूपक भनिन्छ। ध्वनि रूपक भनेको ध्वनि
केवल ध्वनिको माध्यमबाट रेडियोमा प्रस्तुत गर्ने नाटक हो। तपाईँले रेडियोमा कहिले कहिले सुन्नुभएको होला, कसै नाटक कुनै नाटकलाई ती पात्र त्यहाँ गरेर बोलीको माध्यमबाट, ध्वनिको माध्यमबाट, वाणीको माध्यमबाट नाटक प्रस्तुत गर्छन् र साँच्चै हामीलाई सुन्दाखेरि त्यो नाटकलाई मञ्चन गरेको जस्तै, खेलेको जस्तै लाग्छ। त्यस्तो नाटकलाई ध्वनि रूपक भनिन्छ। एकोहोरो उनीहरूले त्यो पात्रको भूमिका निभाउँछन्, त्यसमा बिचमा रोक्ने कोही पनि हुँदैन। त्यसमा बिचमा सूत्रधार अथवा अब यहाँदेखि यस्तो हुन्छ, अब यस्तो हुन्छ, यस पछाडिको कुरा यो हो भनेर भन्ने कोही हुँदैन। त्यस्तोलाई ध्वनि रूपक भनिन्छ। अर्को वृत्त रूपक भनिन्छ। वृत्त रूपक भनेको चाहिँ के हो भन्दा चाहिँ त्यो पनि रेडियो रूपकै हो, रेडियोमै प्रस्तुत गरिन्छ। तर यसमा चाहिँ बिचबिचमा धेरै विवरणहरू दिनिन्छ। त्यो नाटकमा संवाद गर्नेहरूले संवाद गर्दै गएपछि त्यो नाटकको विवरण दिँदै एकजना सूत्रधार भनेको एकजना न्यारेटर, अङ्ग्रेजीमा भनौँ न्यारेटरले त्यस नाटकलाई प्रस्तुत गर्दै, न्यारेटरको माध्यमबाट नाटक संवादको रूपमा प्रस्तुत गरियो भने त्यो नाटक चाहिँ भयो वृत्त रूपक। रेडियो रूपक पनि दुई प्रकारका हुन्छन्, एउटा वृत्त रूपक भयो र अर्को चाहिँ वृत्त रूपक एउटा, अर्को चाहिँ ध्वनि रूपक। त्यस्तै प्रकारले शैलीका दृष्टिकोणले नाटकलाई, एकाङ्की नाटकलाई 4 भागमा बाँडिएको छ। स्वप्न शैली, स्वप्न बराबर हो, कल्पनाशील हुन्छ। अर्को प्रहसन भनेको व्यङ्ग्य प्रहार गरेको हुन्छ, सोझो प्रकारले भनिएको हुँदैन, व्यङ्ग्य प्रहार गरिन्छ। काव्य एकाङ्की भनेको कविताको रूपमा हुन्छ। अनि रेडियो रूपक तपाईँहरूलाई मैले भनिहालेँ। यसरी तपाईँहरूलाई एकाङ्की नाटक छोटो चर्चामा एकाङ्की नाटक भनेको के हो, एउटै अङ्कमा, एउटै दृश्यमा, एउटै समयमा प्रस्तुत गर्ने नाटकलाई एकाङ्की नाटक भनिन्छ। एकाङ्की नाटकका विभिन्न तत्त्वहरू के हुन्, पूर्वीय तत्त्व, पाश्चात्य तत्त्वहरू, हिन्दीमा, नेपालीमा आदि कुराहरू गरे। कथावस्तु, पात्र, संवाददेखि लिएर गएर सङ्कलनत्रय आदि कुराहरू गरे। सङ्कलनत्रय भनेको 3टा देश, काल र वातावरण अथवा कार्यान्विति भनेको छ। यी कुराहरू तपाईँहरू समक्ष राखेँ। नाटक, एकाङ्की नाटकको जन्म कसरी भयो भन्ने कुरा 1905मा लन्डनको थिएटरको कुरा तपाईँहरूलाई गरेँ। यी सबै कुराहरू अनि नाटक कति प्रकार, एकाङ्की नाटकका प्रकारहरू तपाईँहरूसँग समक्ष मैले प्रस्तुत गरेँ। अब तपाईँले यो पुस्तकमा भएको जुन यो एकाङ्की नाटक छोटो चर्चा छ त्यो राम्ररी पढ्नुहोस् अनि यो भिडियो पनि हेर्नुहोस्। यसले गर्दा तपाईँले राम्ररी बुझ्न सक्नुहुन्छ। अब तपाईँलाई एकाङ्की नाटक छोटो चर्चा विषयमा यति नै हो। नमस्कार।